नमस्कार साथीहरू, छाजालो जोरले अनि गुड मर्निङ सेवारो, यहाँहरू सबैलाई स्वागत गर्दै हजुरहरूलाई आज चाहिँ हामी हाम्रो बुवा आमाको घरमा हामीलाई चिन्ता राख्ने कार्यक्रम भएकोले गर्दा हजुरहरूलाई हाम्रो चिन्तामा स्वागत गर्दै देखाउन गइरहेछु। हेर्नु होला कस्तो लाग्छ र राम्रो लाग्यो सेयर कमेन्ट पनि गरिदिनु होला है साथीहरू। यो चाहिँ अस्ट्रेलियामा फर्स्ट टाइम चिन्ता राख्दैछौँ हामीहरूले। आमा पनि बिरामी हुनुहुन्छ, त्यही भएर आज चिन्ता राख्ने कार्यक्रम भएको भ्यूहरू निकालिदिनु पऱ्यो भनेर त्यहाँभित्र धामीहरूले यताउति गर्दैछ। म चाहिँ यहाँ सब्जी बनाउँदै एउटा गर्दैछु, यतातिर हेर्नु होला छ। यहाँ प्लटिङ भएर यहीँ आएको छ, सबै घरहरू बनिँदैछ यहीँ छेउछ। देखिन्छ अनि माथि माथि देखेको डाँडा चाहिँ वेलिङटन डाँडा, अस्ति हिउँको भिडियो लगाएको थिएँ साथीहरूले, मैले साथीहरूलाई देखाएको थिएँ, त्यो भिडियो बनाएको ठाउँ हो त्यो डाँडा चाहिँ। मासतिर राउने बट छ, राउने बट मलाई साथीहरू कस्तो छ हामी फेरि कोपी किन्थ्यौँ। हामी चाहिँ यहाँ कोपी टिप्न आएको, कता जानु भएको काकी? कोपी टिप्न आएको, कुन टिप्नु? यतिलाई 10 जनालाई पुग्छ टिपु त काकी। यो त नखानु, यो त सानो छ, ठुलो कहाँ छ त नि? यहाँदेखि पुरै फले थियो होइन, के भन्छ फले थियो भन्छ त होइन, फले थियो अनि यो सबै उखालिसकेको, खाइसकेको। ए अँ यो रहेछ त नि, ल ल टिपौँ न त काकी। तल भोटे तल फेदमा गर्नु कि, अनि अहिले बोक्नुपर्छ दुइटा फेदैमा काट्नु त। तिमी त्यही खसी नपकाएर के कोपी बनाएको? साथीभाइलाई अब खानुहुन्न खसी, कोपी खुवाउँछ। अर्को एउटा टिपौँ होइन, एउटाले त पुग्दैन होला त, पुग्दैन र पुग्दैन काकी। अर्को टिप्नु नि एउटा काकी, पकाउनु ल मजाले। ल हामी कोपी खाने, कोपी कोपी यतापट्टिको सबै ब्रोकाउली थियो होइन, खाइसकेको त्यही एक छाक खाऊँ न। अँ हजुर, खोइ के गरौँ अहिले, अहिले डिसाइड गर्नुपर्छ। ल बोक्नु त, ल देखिरहेको छ। ल अब खाम के चाहिँ, फेरि लुगा आएको छ नयाँ, लुगा भनेपछि त सबैको अनुहार त उज्यालो। दसैँ आयो, के कसरी पकाउनु? त्यो उयो मात्रै खाऊँ होइन, कोपी मात्रै पटपर अलिअलि त गएर के अरे यो कलिलो कलिलो पत्ता लगाउँदा पनि हुन्छ है। बडाले चाहिँ यहाँ थान थापा यता बनाउँदै हुनुहुन्छ नि, यता एउटा सम्झिएर कान्छा छ धामी चाहिँ कान्छा हो। आज पुरा बडाउ चाहिँ यहाँ धामीको यताउता मिलाउने ल, माछा मौरी दिनु पऱ्यो मलाई नैले धामी ल, त्याउनु बाजे सबै हाल्नु
पैसा कति मार्नुहुन्छ बुढाउले र साथीले यस्तो छ 88 पुगेर हामी चाहिँ 88मा चाहिँ फटी फुटी बस्नुहुन्छ होला र हाम्रो बुढाउले चाहिँ तगडै हुनुहुन्छ आँखा अहिले हेर्नु नि मजाले तगडा देख्नुहुन्छ हजुर एक ऱ्याम भयो अरे साथीहरू अब Thank you.
अहिले चाहिँ हामीले एक दुई ऱ्याम सकेर अब यहाँ फेरि अर्को गरको मेला रहेको छ, गरको मेला गर्नलाई सुसार गर्दैछ। हामी चिया यसो ऱ्याममा चियाहरू बाँड्दैछ, चियाहरू खाँदैछ, बिसाएर मन नखाने बनाउने कुरोहरू बनाइरहेको छ। Thank you.
किचनमा खानापिना बनाउने त छुट्टै छ, यता बिजी बिजी आफ्नो आफ्नो बिजी बिजी छ किचनमा, सबै आफ्नो आफ्नो बिजी छ यता। अनि यता बाहिर पकाउने फेरि उता छुट्टै छ, बिजी बिजी सबै चिया पकाउने, सब्जी पकाउने। यहाँ मेरो नातिनी चाहिँ मेरो पछि पछि हिँड्ने। ल Yo.
Oh, my God.
लहै त साथीहरु आजको यो कार्यक्रमबाट बिदा हुने टाइम पनि हुँदैछ र यो धामी झाँक्री भनेको उहिलेदेखिको हाम्रो परम्परागत नै चलिआएको हो र यो चलिआएकोले गर्दाखेरि हाम्रो पिता पुर्खाहरूलाई विश्वास अझै पनि छ र विश्वासले गर्दाखेरि जाति पनि हुन्छ कति बिरामीहरू र यो एउटा ट्रेडिसनल काउन्सिलिङ हो यसलाई काउन्सिलिङको रूपमा पनि लिइन्छ र यसले गर्दाखेरि हाम्रो बिरामीहरू पनि जाति हुन्छ त्यसैले गर्दाखेरि आज हामीले हाम्रो घरमा चिन्ता राखेको छौँ र चिन्ताले गर्दाखेरि हाम्रो घरमा शान्ति सुरक्षा पनि शान्ति सुरक्षा हुन्छ भन्ने आशा गरेको छौँ र धामी झाँक्रीले गरेको जाति पनि हुन्छ र विश्वास पनि गर्नुपर्ने हुन्छ कोही कोही बेला त्यसैले गर्दाखेरि आज हामीले राख्यौँ र कस्तो लाग्यो साथीहरूलाई सेयर कमेन्ट पनि गर्नुहोला र गर्दै लाँदाखेरि मेरो भिडियोहरूमा कतै त्रुटि आएमा क्षमा पनि गर्नुहोला भन्दै आजलाई बाई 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 साथीहरू बाई बाई फेरि भेटौँला अर्को भिडियोमा।